पिछले दिनों हमारी जिंदगी, हमारे जज्बात एक खुली किताब बन के लोगों के सामने आ गए। मुझे मालूम है तुम्हें भी बहुत दुख हुआ होगा। नेपाली कला क्षेत्रमा थुप्रै भारतीय कलाकारहरूले आफ्नो कला प्रदर्शन गरेका छन्। आफ्नो कला मात्रै प्रदर्शन गरेका छैनन्, नेपाली कला क्षेत्रलाई समृद्ध बनाउन उनीहरूको ठूलो योगदान रहेको छ। यसरी नेपाली कला क्षेत्रमा योगदान गर्नेहरूमा अभिनय क्षेत्रका भन्दा पनि गायन क्षेत्रका धेरै भारतीय कलाकारहरूले योगदान दिएका छन्। अभिनय क्षेत्रमा पनि सुरुवाती चरणमा भारतीय कलाकारहरूको विशेष योगदान रहेको छ, जस्तो हीरा सिंह खत्री, बीएस थापा, माला सिन्हा, मीनाक्षी आनन्द, तृप्ति नाटकर, निरुता सिंह, उत्तम प्रधान आदि। तर यी सबै कलाकारहरूको नेपाली माटोसँग कतै न कतै सम्बन्ध थियो। तर नेपाली कलाकारहरूले भने भारतीय कला क्षेत्रमा सशक्त उपस्थिति जनाउन सकेका छैनन्। सिवाय मनिषा कोइराला, उनले एउटा होइन, दुईटा होइन, लगभग 100वटा भारतीय चलचित्रमा मुख्य भूमिकामा अभिनय गरिसकेकी छिन्। एक समय थियो उनको अभिनय र उनको सुन्दरताको सिङ्गो भारतभर चर्चा हुन्थ्यो, प्रशंसा हुन्थ्यो। मनिषा कोइरालालाई आफ्नो चलचित्रमा अनुबन्धित गर्न निर्माता र निर्देशकहरूको लाम लाग्थ्यो, पालो पर्खेर बस्थे। दिग्गज भारतीय गीतकारहरू उनको रूप हेरेर गीत लेख्थे, चलचित्रका लेखकहरू कथा बनाउँथे। यतिसम्म भएको थियो कि उनलाई नै नायिका बनाउने भनेर लेखिएका थुप्रै कथाहरू थिए, तर उनले समय दिन नसक्दा ती कथाहरूमा चलचित्र नै बनेनन्। मनिषा कोइराला एक मात्रै यस्ती नेपाली चेली हुन् जसको नाम सुन्दा मात्रै पनि भारतका अधिकांश हलहरूमा दर्शकहरूको भिड लाग्थ्यो। दर्शकवृन्द, हामीलाई मनिषा कोइरालाको जीवन कथा प्रस्तुत गर्नका लागि केही आग्रहहरू आएका छन्, त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। हामीलाई तपाईहरूको प्रतिक्रियाको बहुत आशा लाग्छ। मनिषा कोइरालाको जन्म विक्रम सम्वत 2027 साल साउन 32 गते आइतबार अर्थात् सन् 1970 अक्टोबर 16 भएको हो। उनी काठमाडौँमा नेपालका विशिष्ट राजनीतिक घरानामा जन्मिएकी हुन्। उनका हजुरबुबा नेपालका प्रजातान्त्रिक सेनानी बीपी कोइराला हुन्। उनका बुबाको नाम प्रकाश कोइराला र आमाको नाम सुषमा कोइराला हो। उनका एकजना भाइ पनि छन्, सिद्धार्थ कोइराला। उनले पनि केही भारतीय चलचित्र र केही नेपाली चलचित्रहरूमा काम गरेका छन्। मनिषा कोइरालाले वाराणसीको वसन्त कन्या महाविद्यालयबाट शिक्षा आरम्भ गरेकी हुन्। माध्यमिक तहको अध्ययन उनले आर्मी स्कुल धौल कुवा नयाँ दिल्लीबाट गरिन्। उनकी आमा सुषमा कोइराला उनलाई डाक्टर बनाउन चाहन्थिन्। उनकी आमाले मनिषा कोइरालालाई डाक्टर बनाउन चाहनुको पनि कारण छ। मनिषा जन्मिँदा छोरी जन्मिएको भनेर सुषमाका बुबाले धिक्कार भयो भने जस्तो भाव देखाएका थिए। बुबाको त्यस्तो भावका कारण सुषमालाई आफ्ना बुबासँग खुब मन दुखेको थियो। त्यसपछि उनी बुबासँग 3-4 महिना बोलिनन्। उनका ससुरा कांग्रेस नेता बीपी कोइरालाले पनि विदेशमा रहेका बेला के जन्मियो भन्ने जिज्ञासामा एउटा पोस्टकार्ड सहित पत्र लेखेका थिए। नानु, यति बेला सम्ममा त तिम्रो यस्तो छोरा जन्मिसक्यो होला। उनलाई त्यो कुराले निकै दुखायो। त्यसै कारण भर्खरै जन्मिएकी छोरीलाई अस्पतालको बेडमा काखमा लिएर उनले दृढ अठोट गरिन्। दुनियाँलाई देखाउँछु, तँलाई म स्विजरल्यान्ड पढ्न पठाउँछु, मेरी छोरी छोरा भन्दा के कम छेर। तर सुषमा कोइरालाले सपना देखेको जस्तो भएन मनिषा कोइरालाको मनोविज्ञान। 12 कक्षा उत्तीर्ण गरिसकेपछि किशोरावस्थामा रहेकी मनिषाले आफ्नो जन्मदिनका लागि आमासँग उपहार मागिन्। उनले आमासँग भनिन्, आमा, म जन्मदिनको लागि एउटा उपहार माग्छु, दिने हो? छोरीले के उपहार माग्न लागेकी हो अत्तो पत्तो थिएन सुषमालाई। उनले हुन्छ भनिन्। मनिषाले आमालाई वचनबद्ध गराइन्। त्यति बेला सम्ममा मनिषा कोइरालाले एउटा नेपाली चलचित्रमा अभिनय गरिसकेकी थिइन्। चलचित्रको नाम थियो फेरि भेटौँला। उपहारमा आफूलाई मुम्बई लैजान आग्रह गरिन्। उनी बलिउडमा उडान भर्न चाहन्थिन्। त्यति बेला सम्ममा सुषमा कोइरालाको थुप्रै भारतीय चलचित्र कर्मीहरूसँग राम्रो चिन्जान भइसकेको थियो। वचनमा हारिसकेकी सुषमाले छोरी मनिषालाई त्यति बेलाकी चर्चित चलचित्र समीक्षक मीना अय्यरलाई चिनाइन्। तर मनिषालाई मीनासँग भेटाउनु अघि सुषमाले उनलाई छुट्टै राखेर भनेकी थिइन्, मनिषाले मलाई चलचित्र खेल्छु भनेर हैरान गरिसकी। यसलाई बम्बईको यस्तो तस्बिर देखाऊ ताकि यसले खेल्दिन भनोस्। तर कुरा उल्टो भयो। मीनासँग 1.5 घण्टा गफ गरेर मक्क पर्दै आएकी मनिषाले भनिन्, आमा, मलाई त मीना दिदीले तिमी त स्टार मटेरियल हौ भन्नुभयो। मीनासँगको गफपछि छोरीले हिरोइन बन्ने जिद्दी छाड्छे र छोरीलाई डाक्टर बनाउनु पर्छ भन्ने सोचेर मक्ख परेकी सुषमा आश्चर्यमा परिन्। उनले मीनालाई केही नभनी हेरी मात्रै रहिन्। मीनाले हो, उनी स्टार मटेरियल हुन् भनिन्।
ठिक त्यसै बेला सुभाष घाइले आफ्नो नयाँ चलचित्र सौदागरका लागि नयाँ अनुहारको खोजी गरिरहेका थिए। यो रात मनिषा दङ्ग थिइन्। आमालाई अँगालो मारेर सुतिन्, तर सुषमालाई निन्द्रा परेन। उनी अझै पनि मनिषालाई रोक्न चाहन्थिन्। उनले अन्तिम अस्त्रको रूपमा आफ्नी सासू र मनिषाकी हजुरआमा सुशीला कोइरालालाई सोध्न भनिन्। तर पहिला नै मनिषाले आफ्नी हजुरआमालाई फकाइसकेकी थिइन्। त्यो कुरा थाहा पाएर सुषमालाई त्यति बेला कस्तो आमा होला भन्ने लागेको थियो। मनिषा कोइरालालाई बलिउडमा पहिलो प्रवेश चलचित्र सौदागरमा मिल्यो, जुन मीना अय्यरले चिनाएकी सुभाष घाइले नै निर्देशन गरेका थिए। उक्त चलचित्र निकै चर्चित बन्यो र मनिषालाई बलिउडमा चिनिने नाम बनायो। केही चलचित्र खेलेपछि छोरी अगाउँछ कि भन्ने सुषमालाई सुरुमा त लागेको थियो, तर मनिषाले घर बस्दा पनि अभिनयको अभ्यास गर्ने, संवादहरू वाचन गर्ने गर्दै चलचित्रप्रति आफ्नो लगाव कायमै राखिन्। उनकी आमा सुषमा कोइरालालाई सन् 1990 को दशकको सुरुको एक साँझ मनिषाले उनीसँग भनेको कुरा अझै याद छ। मनिषा र सुषमा बम्बई विमानस्थलबाट आफू बस्ने ठाउँमा जाँदै थिए। मनिषाले चहकिला बत्ती नै बत्ती देखिने सहरको मध्यभागमा पुग्दा भनेकी थिइन्, एक दिन म यो सहरमा राज गर्नेछु। मनिषा कोइरालाको चलचित्र यात्रा सन् 1989बाट नै सुरु भएको हो। उनले करियरको सुरुवात भने नेपाली चलचित्रबाट गरेकी हुन्। बलिउड करियर भने सन् 1991मा सुभाष घाइ निर्देशित चलचित्र सौदागरबाट भएको हो। उनी त्यति बेलाका प्रख्यात कलाकारहरू राजकुमार, दिलीप कुमारसँग एकसाथ ठूलो पर्दामा देखिएकी थिइन्। उनको पहिलो अभिनय रहेको सौदागर चलचित्र उक्त सालकै ब्लकबस्टर चलचित्र साबित भयो। हिन्दी चलचित्रमा उनको शानदार पदार्पण भयो। उनी सोही चलचित्रबाट नै हिट भइन्। भारतका प्राय चर्चित कलाकारहरूको पृष्ठभूमि चलचित्रसँग जोडिएकै हुन्छ, तर उनी बिल्कुल फरक पृष्ठभूमिबाट थिइन्। गैर चलचित्र पृष्ठभूमिबाट आएर पनि उनले आफ्नो अभिनय क्षमताका कारण भारतीय चलचित्र उद्योगमा सर्वश्रेष्ठ अभिनेत्रीको रूपमा आफ्नो नाम दर्ता गरिन्। सन् 1996मा पार्थो घोष निर्देशित चलचित्र अग्निसाक्षी र निर्देशक सञ्जय लीला भन्सालीको चलचित्र खामोशीले मनिषालाई बलिउड उद्योगको टप लिडिङ नायिका बनाइदियो। यी चलचित्रहरूमा उनले निर्वाह गरेको सशक्त भूमिकाले आलोचकहरूलाई जिब्रो टोक्न बाध्य तुल्यायो। सन् 1997मा मनिषाले बबी देओल र काजोलको विपरीत चलचित्र गुप्त द हिडन ट्रुथमा अभिनय गरेकी थिइन्। उक्त चलचित्र पनि ब्लकबस्टर भयो। त्यही वर्ष मणिरत्नम निर्देशित चलचित्र दिल सेमा उनले शाहरुख खानसँग स्क्रिन सेयर गरिन्। यस चलचित्रबाट उनले आलोचकको राम्रो तारिफ बटुलिन्, साथै चलचित्र फेयर बेस्ट एक्ट्रेसको अवार्ड समेत हात पारिन्। त्यस चलचित्रपछि उनी अजय देवगन स्टारर चलचित्र कच्चे धागेमा देखिन्। अर्को चलचित्र मनमा उनले आमिर खानसँग स्क्रिन सेयर गरिन्। यो चलचित्रले उनको करियरलाई थप उचाइमा पुर्यायो। त्यस वर्षको सर्वाधिक हिट चलचित्रमा दरियो मन चलचित्र। 2000मा उनी मल्टी स्टारर चलचित्र लज्जामा देखिन्। 2002मा अजय देवगनसँग कम्पनी चलचित्रमा खेलिन्। यस चलचित्रको लागि उनले तेस्रो फिल्म फेयर क्रिटिक्स अवार्ड पाइन्। सन् 2003मा फिल्म एस्केप फ्रम तालिबानमा अभिनय गर्न पुगिन्। त्यस चलचित्रका लागि उनलाई बंगाल फिल्म्स जर्नलिस्ट एसोसिएसन अवार्डबाट सम्मानित गरियो। चलचित्रमा मनिषा कोइरालाको लगाव कहिल्यै घटेन। उनी एकदमै लागि परिन्। कुनै पनि व्यवसायमा सफलता र असफलता स्थायी हुँदैनन्। सुरुवात निकै सफल रहेको मनिषा कोइरालाको करियर सन् 2000को सुरुका केही वर्षसम्म राम्रै रह्यो। सन् 1990 देखि 2020 को एक दशक उनले भने जस्तै मुम्बईको फिल्मी नगरीमा राज गरिन्। उक्त समयमा सौदागर, बम्बई, 1942, अ लभ स्टोरी, खामोशी, दिलसे, मन जस्ता दर्जनौं चलचित्रहरू ब्लकबस्टर बने। उनले उत्कृष्ट अभिनेत्रीका थुप्रै पुरस्कारहरू पनि जितिन्। उनको अभिनयबाट भारतीय चलचित्र उद्योगमा 101 मानिसहरू प्रभावित बनेका थिए। उनका अगाडि मात्रै होइन, उनको प्रशंसा सबैतिर हुन्थ्यो। त्यही बेला हो उनको सुन्दरताको तारिफ गर्दै कवि तथा गीतकार जावेद अख्तरले गीत रचेका थिए, एक लड्कीको देखा तो ऐसा लगा, जुन गीतमा अनिल कपूरसँग मनिषा आफैले अभिनय गरेकी छिन्। उनको प्रशंसा गर्नेहरूमा चर्चित अभिनेत्री रेखा, शर्मिला टेगोर, पूजा भट्ट, निर्देशकहरूमा सुनिल दत्त, महेश भट्ट,
सुभाष घाई, शेखर कपूर लगायत भारतीय चलचित्रलाई काँधमै बोकेर हिँडेकाहरू थिए। तर सन् 2000 यता भने संख्यात्मक हिसाबले चलचित्र नघटे पनि उनले अभिनय गरेका चलचित्रहरूले पहिले जस्तो सफलता पाउन सकेनन्। त्यसबीच उनको व्यक्तिगत जीवनबारे पनि अनेक थरीका समाचारहरू आउन थाले। कहिले निर्देशक त कहिले कलाकारहरूसँग नाम जोडिएर समाचारहरू आउन थाले। यसरी चलचित्रमा असफलता भोगिरहेका बेला मनिषाले आमालाई सोधेकी रहेछिन्, आमा कतै मैले गलत त गरिरहेकी छैन? तर उनकी आमाले उनलाई चलचित्र चल्नु नचल्नुमा अभिनेत्री एक्लैको मात्रै हात हुँदैन, सफलता असफलता सधैँ रहिरहँदैन, यो समय पनि बितेर जानेछ भनेर सम्झाएकी रहेछिन्। हरेक मानिसहरूले जीवनमा उतार चढाव बेहोर्नै पर्छ। जो जति उचाइमा पुग्न सक्छ सधैँ माथि नै अडिरहन सम्भव हुँदैन, त्यसैले तल झर्दा झन तीव्र गतिले झर्छ। मनिषाको व्यावसायिक जीवनमा त उतार चढाव आयो नै, उनको व्यक्तिगत जीवनले पनि असफलता भोग्नु पर्यो। उनले सन् 2010 मा व्यापारी सम्राट दाहालसँग विवाह गरिन्, तर दाम्पत्य जीवन लामो चलेन। वैवाहिक जीवनमा उल्झन आएकै बेला उनको पाठेघरमा क्यान्सर भएको पत्ता लाग्यो। काठमाडौँको एक निजी अस्पतालमा भएको पहिचानमा विश्वास नलागेर उनीहरूले मुम्बईमा देखाए। त्यो पनि पत्यार नभएपछि न्युयोर्क पुगेकी उनी लामो समय उतै उपचार गरेर बसिन्। लामो समय जीवन मरणको दोसाँधमा रहेर पनि बाँचिन्। जब उनी किमोथेरापी गरिरहेकी थिइन् त्यति बेला उनको कपाल, आँखीभौ, आँखाका परेलाका रौँ सब झरेका थिए। शरीरमा शक्ति थिएन, मुहारको कान्ति मृत्युको भयले छोपेको थियो। उनलाई डाक्टरले एउटा पत्रमा हस्ताक्षर समेत गराएका थिए जसमा उनको मुटु, श्रवण शक्ति र नसामा स्थायी क्षति हुन सक्ने उल्लेख थियो। उनलाई उपचारको त्यो क्षणमा जीवनको अन्तिम अवस्थामा छु भन्ने डर लागेको थियो। तर उनले अस्पतालको शय्यामा बस्दा जीवनबारे धेरै बोध गरिन्। उनले स्वास्थ्य र परिवारको महत्त्व बुझिन्। यसरी मृत्युलाई जितेर आएपछि त मनिषाको जीवनलाई हेर्ने दृष्टिकोण नै फरक बन्यो। उनी भन्छिन्, जीवन अनिश्चित र नाजुक हुँदाहुँदै पनि सुन्दर छ। विवाह भएको 1-2 वर्षमै सम्राटसँग उनको भावनात्मक सम्बन्ध बिग्रिसकेको थियो। त्यसो हुनुमा उनको स्वास्थ्य नै प्रमुख कारण रहेको बुझ्न गाह्रो पर्दैन। मनिषा कोइराला जीवन र मृत्युको दोसाँधमा हुँदा सम्राट दाहालसँग सम्बन्ध विच्छेद भइसकेको नभए पनि उनले मनिषाको ख्याल गर्नै छाडेका थिए। पछि उनीहरूले सम्बन्ध विच्छेद गरे। सम्बन्ध विच्छेद गर्ने बेलामा मनिषा समाजले के भन्ला भनेर बहुत चिन्तित भएको कुरा उनकी आमा बताउँछिन्। उनलाई उनकी आमाले जीवन जिउनका लागि हो, हामी बुबा आमा तेरो साथमा छौं, बाँकी कुन समाजसँग डराउँछेस, एकपटक त मरेर बाँचिसकिस् भनेर सम्झाएपछि मन मिल्दैन भने समाजलाई देखाउनका लागि सँगै बस्नुभन्दा छुटिनु नै ठिक हो भनेर उनी तयार भएकी थिइन्। मनिषाले एउटा टेलिभिजन अन्तर्वार्तामा आफूलाई आमा बन्न मन लागेको तर पाठेघरकै क्यान्सर भएका कारणले त्यो सम्भव नभएको भन्दै भावुक बनेकी थिइन्। मनिषा कोइराला पछिल्लो समय फेरि चलचित्रहरूमा जोडिएकी छिन्। भारतीय सफल निर्देशक सञ्जय लीला भन्साली निर्देशित नयाँ सिरिज हीरा मण्डीमा उनी अभिनय गर्दैछिन्। त्यसको सुटिङ पनि सुरु भइसकेको छ। मनिषा कोइरालाले 7वटा भाषामा चलचित्रहरूमा काम गरिसकेकी छिन्। तिनमा नेपाली चलचित्रमा फेरि भेटौँला, तेलुगु चलचित्र क्रिमिनल, तमिल चलचित्र बम्बे इन्डियन, मुहलभान, आलाबन्धन मपिल्लाई, बङ्गाली चलचित्र खेला, मलयालम चलचित्र इलेक्ट्रा, एडा बाप्पथी, नक्कड चलचित्र गेम, अंग्रेजी चलचित्र इन्डियन स्वीट्स एन्ड स्पाइसिस आदि। मनिषा कोइरालाले पहिलो चलचित्र सौदागरबाटै पुरस्कार पाइन्। त्यसपछि उनले पाएका सम्मान तथा पुरस्कारहरू यहाँ सबै उल्लेख गर्न सकिँदैन। उनले विक्रम सम्वत 2058 सालमा नेपालकै दोस्रो ठूलो सम्मान गोर्खा दक्षिण बाहु समेत प्राप्त गरिन्। उनको कला जीवन अझै पनि निरन्तर रहिरहोस्, हार्दिक शुभकामना। दर्शकवृन्द, हामीलाई नेपाली चेली र भारतीय चलचित्र उद्योगकी सशक्त कलाकार मनिषा कोइरालाको बारेमा सामग्री बनाउन थुप्रै आग्रहहरू आएका थिए। त्यसैले हामीले उनका बारेमा खोजीमेली गरेर उनको जीवन कथा प्रस्तुत गर्यौं। तपाईहरू ककसले मनिषा कोइरालाले अभिनय गरेका चलचित्रहरू हेर्नु भएको छ? उनले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मन परेको चलचित्र कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।